नमस्कार, म प्रीति बस्नेत बिर्तामोड झापाबाट। सर्वप्रथम त म ड्रिम्स वर्ल्ड एन्टरटेनमेन्ट तथा सम्पूर्ण आयोजक परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आजको मेरो शीर्षक रहेको छ, लकडाउनमा महिला हिंसा। पाइने छैन ज्योतिको बारी, कहाँबाट पाउँछौ सीता जस्ती सभ्य नारी, कहाँबाट ल्याउँछौ छोरी भनी गर्वमै मार्नेलाई मेरो एउटा प्रश्न, छोरी भनी गर्वमै मार्नेलाई मेरो एउटा प्रश्न, भन तिमी बुहारी कहाँबाट ल्याउँछौ। हो, आज 21 औं शताब्दीसम्म आइपुग्दा पनि महिलाहरूमा हुने हिंसा घट्नुको सट्टा अझै बढ्दो क्रममा छ। दिन दिनै महिलाहरूमा नयाँ नयाँ प्रहारहरू भइरहेका छन्। कुनै महिला बलात्कृत भएकी छिन् भने गाउँघरमा महिलाहरू बोक्सी भनेर कुटिएकी छिन्। अझ अहिलेको समय विश्व कोरोनाको महामारीमा जुझिरहेर रोएको बेलामा हाम्रा समाजका ती गिद्धहरूले त्यस्तो हिंसाबोधक कार्य गर्नबाट पछि सरेका छैनन्। आफ्नो प्यास मेटाउनका निम्ति ती बुढी आमादेखि लिएर 7 महिना कि बालिकालाई रगतमा लटपटाएको तीता यथार्थ हामी समक्ष नै छन्। आफै जालमा परे जस्तो, कतै भोलि मेरो पालो त होइन नि भन्ने महसुस हुन्छ मलाई। बाहिर आफ्नो खुसी खोज्दै हिँड्ने म, आज त सेतो पाटामा कालो थोपाले त छेक्दैन भन्ने डर मनमा हरदम लागिरहन्छ। छोरी हुनुमा गर्व गर्ने म, आज कता कता छोरी हुनु श्राप हो जस्तो महसुस हुन लागेको छ मलाई। आखिर कुन कुनामा गएर आफूलाई सुरक्षित ठानु, आखिर कुन कपडा लगाएर आफ्नो शरीरलाई ढाकु, आखिर कुन विश्वासले मेरो मनलाई उड्न दिउँ म, आखिर म के गरौँ, म कहाँ जाऊ, म के गरौँ। लकडाउनको यस्तो सुनसान अवस्थामा एउटी चेलीको आत्मा चिच्याएको कुरा कानमा पर्छ, तर आफ्नो सहयोगका लागि चर्किएका ती शब्दहरू मनमा नै दबाएर आफ्नो ज्यान त्याग्नु परेको छ। कि कलियुगको अन्त्य आएकै हो त? म अन्तिममा सिर्फ के भन्न चाहन्छु भने, हामी छोरी हौ, हामी बोझ होइनौ, हामी नारी हौ, हामी कमजोर होइनौ, तर के हामीलाई जिन्दगी जिउने अधिकार पनि छैन र?